सेवा आयोग सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश भएको छ। बुधबार बसेको बैठकमा नेमकिपाका सांसद प्रेम सुवालको विरोधको सूचना बहुमतले अस्वीकृत गरेपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले विधेयक संसदमा प्रस्तुत गर्नुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत पुष 24 गते सो विधेयक प्रतिनिधि सभामा दर्ता गराएका थिए। विधेयक दर्ता भएको 8 महिनापछि छलफलका लागि संसदमा पेश भएको हो। विधेयक पेश गर्दै मन्त्री ढकालले नेपालको संविधान अनुसार लोकसेवाको काम कर्तव्य र अधिकार बनाउनका लागि विधेयक ल्याइएको बताउनुभयो। उहाँले विधेयकमा आएका सबै सुझावहरूलाई समेटेर नै अघि बढ्ने बताउनु भएको छ। सार्वजनिक प्रशासन कायम गर्न सम्भव देखिँदैन। यो नेपालमा मात्र होइन विश्वका अन्य मुलुकको सार्वजनिक प्रशासनलाई प्रतिस्पर्धी ज्ञान सिप र क्षमता युक्त निष्पक्ष बनाउन पनि यस प्रकारका आयोग र तत्सम्बन्धी कानुनी व्यवस्था आवश्यक पर्ने मानिन्छ। यो विरोधको विषय विरोध गर्ने भन्दा पनि लोकसेवा आयोगलाई प्रभावकारी बनाउने विषयमा सुझाव दिनुभएको जस्तो देखिन्छ। प्रदेश र स्थानीय तहमा कर्मचारी सङ्घबाट पठाउनुपर्ने परिस्थिति आएको अवस्थामा पनि कानुनको आवश्यकता पर्दछ। संविधान अनुरूपको लोकसेवा आयोग सम्बन्धी ऐनको अभावमा माननीयले उल्लेख गर्नुभए जस्तो संघीयताको कार्यान्वयन गर्न नसकिने भएकोले प्रस्तुत विधेयकलाई ऐनको रूपमा जारी गर्नुपर्ने अवस्था रहेको छ। विरोधको सूचना दिनुहुने मान्य सदस्यज्यूको माथिल्लो तहका कर्मचारीहरूको सेवा सुविधा लगायतको कारणबाट सम्भ्रान्त वर्गको रूपमा विकास हुने स्थिति अन्त्य गर्नुपर्ने भएकाले विरोध गरिएको उल्लेख गर्नुभएको छ। प्रस्तुत विधेयकले कर्मचारीको सेवा सुविधाको व्यवस्था गर्ने व्यवस्था गर्दैन। प्रस्तुत विधेयकले आम नेपाली जनताका छोराछोरीहरूले निष्पक्ष रूपमा हुने प्रतिस्पर्धामा भाग लिएर राज्यको अभिन्न त्यसअघि विधेयकमाथि विरोधको सूचना राखेका संसद सुवाले राज्य व्यवस्था समितिले आयोगलाई दिएको कार्यान्वयन नभएको बताउनु भएको थियो। बैठकको शून्य समयमा संसदहरूले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। प्रतिनिधि सभाको अर्को बैठक बिहिबार बोलाइएको छ।